गगन थापाले हाँसी हाँसी राजनीति छाड्ने घोषणा। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा चर्चित युवा नेता गगन थापाले आफूले राजनीति छाड्ने समय सीमाबारे घोषणा गरेका छन्। उनले अबका 12 वर्ष मात्रै आफू राजनीतिमा सक्रिय रहने घोषणा गरेका हुन्। काङ्ग्रेसका सांसद तथा पूर्व मन्त्री गगन थापाले आफू 55 वर्षको उमेरसम्म मात्रै राजनीतिमा क्रियाशील हुने बताउँदै आएका थिए। एपी वान टेलिभिजनको एक कार्यक्रममा पनि उनले समय सीमाबारे जानकारी दिएका छन्। सन् 1976 जुलाई 16 जन्मेका गगन अहिले 43 वर्षका भए। अबको 12 वर्षपछि उनी 55 वर्ष पुग्नेछन्। बुढाहरूले युवाहरूको बाटो रोक्नु हुँदैन भन्ने मत राख्ने गगनले 55 वर्ष भएपछि राजनीतिबाट सन्यास लिएर निजी जीवन जिउने उद्घोष गरेका छन्। गगन थापाले अबको 2 निर्वाचनमा मात्रै उम्मेदवारी दिनेछन्। उनको पार्टी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 70 काटिसके। पूर्व सभापतिहरू गिरिजा प्रसाद कोइराला, सुशील कोइरालाले सभापति हुँदै प्राण त्यागे तर पद त्यागेनन्। नेपालीहरूको औसत आयु नै 69 वर्ष पुगिसकेको अवस्थामा गगनको 55 वर्ष अवकाशको निर्णय केही अनौठो पनि छ, किनभने सरकारी सेवामा पनि 58-60 वर्षसम्म काम गर्न पाइन्छ। गगन थापाको घोषणाले आजीवन राजनीतिमा लाग्नेहरूका लागि प्रेरणा हुन सक्ने देखिएको छ। तपाईँलाई गगन थापाको यो निर्णय कस्तो लाग्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। टेलीविजन।